प्रकाशको किताबलाई हामीले अध्ययन गर्न सुरु गरेका छौँ। अनि बाइबल अध्ययन गर्दाखेरि कहिलेकाहीँ हामी सानातिना कुरामा बढी ध्यान दिएर ठुला ठुला कुराहरू गुमाउन जान्छौँ। त्यो चाहिँ हुनु हुँदैन। र प्रकाशको किताबमा पनि कतिपटक सानातिना कुरामा बढी नै ध्यान दिएर परमेश्वरको मुख्य सन्देशबाट नै हामी विमुख भएका हुन्छौँ कतिपटक। त्यसै कारण यो परमेश्वरको बडो आशिषमय पुस्तकलाई अध्ययन गर्दा, पाठ गर्दा, त्यसमा मनन गर्दाखेरि परमेश्वरले वास्तवमा के भन्न चाहनु भएको छ र त्यति बेलाका विश्वासीले यो पढ्दाखेरि के बुझेका थिए त्यो कुरो हामीले बिर्सनु हुँदैन। र यसलाई अध्ययन गर्दाखेरि हामीले 3-4वटा उल्था गर्ने दृष्टिकोणको बारेमा पनि अध्ययन गरेका छौँ। कतिले भन्छन् यो हाम्रोभन्दा अगाडि नै पहिलो शताब्दी अथवा रोमी साम्राज्यको पतनमा नै पुरा भइसक्यो सम्पूर्ण यहाँ लेखिएका कुराहरू। कतिले भन्छन् सम्पूर्ण कुराहरू भविष्यमा मात्रै पूर्ण हुनेछन्। कतिले भन्छन् इतिहासका विभिन्न कालखण्डमा यो पुरा हुँदै हुँदै आएको छ र सायद हामी चाहिँ अहिले अब लाओडेसियाको मण्डलीको युगमा आइपुगेका छौँ भन्ने गर्छन्। र अरूले भन्छन् यो एउटा टाइमलेस पिस, कुनै पनि समयमा यो चिन्हात्मक भाषामा दिएको असल र खराब बीचको द्वन्द्व हो र यो हर समय हर व्यक्तिको लागि त्यति नै महत्त्वपूर्ण छ। यस किसिमको आँखाले जब हामी बाइबल यो प्रकाशको किताबलाई हेर्दाखेरि यो बेग्ला बेग्लै अर्थ त्यहाँ निकाल्न जान्छन् यी विद्वानहरू। तर हाम्रो उद्देश्य चाहिँ विद्वानहरूले के भन्छन् भन्दा पनि सरासर त्यो किताबलाई पढ्दाखेरि त्यसको सिम्पल के भन्छ साधारण र स्पष्ट अर्थ के लाग्छ हाम्रो लागि। र म भन्दै आएको छु कतिपटक त्यहाँ चिन्हहरू देखाएको छ, त्यहाँ सङ्ख्यात्मक भाषा प्रयोग गरेको छ, विभिन्न चिज वस्तु व्यक्तिका रूप त्यहाँ देखाइएको छ। त्यो त्यसै किताबभित्रै त्यसको अर्थ खोलिएको छ भने कति हामी अरू बाइबलका खण्डबाट त्यसको अर्थ भेटाउँछौँ र केही गरी त्यसको कुनै अर्थ भेटिएन, त्यसले भन्न खोजेको कुरो स्पष्ट भएन भने त्यति बेलामा हामीले चित्त बुझाउनु पर्छ कि हो यो मेरो बसभन्दा बाहिर छ, अझै यो म बुझ्न सक्दिनँ। अथवा त्यति बेलाका विश्वासीले बुझे मेरो लागि यो ओझेल परेको हो कि भनेर जब अस्पष्ट कुरा छ, बाइबलले कोही कुरा किटान गरेर त्यहाँ भनेको छैन भने त्यसलाई जबरजस्ती हामीले आफूलाई लागेको अर्थ त्यहाँ हाल्नु हुँदैन। त्यो एउटा पक्ष छ बाइबल अध्ययन गर्दाखेरि। दोस्रो, बाइबल अध्ययन गर्दाखेरि कहिलेकाहीँ त्यो मैले भने सानातिना कुरा जस्तै अनि कतिपय पास्टरले भनेको तपाईँ सुन्नुहुन्छ, प्रचारकले भन्छन् मलाई एकदमै गाह्रो भयो थियो यो बुझ्नको लागि, अनि मैले प्रार्थना गरेँ अनि प्रभुले मलाई भन्नुभयो यो हो। सुन्दाखेरि त अति नै आत्मिक लाग्छ त्यस्ता प्रकारका बयान। जसै उदाहरणका लागि असल सामरीको दृष्टान्तमा प्रभुले विभिन्न चित्रहरू त्यहाँ कोर्नु भएको छ। अनि कतिपय पास्टरले भने मैले प्रार्थना गर्दा प्रभुले भन्नुभयो यो तेलको अर्थ यो रहेछ, अनि दाखमतीको अर्थ यो रहेछ, गधाको अर्थ यो रहेछ। अर्थ लाउन सकिन्छ, हरेक प्रकारका अर्थ लाउन सकिन्छ। तर प्रभुले वास्तवमा तेलको अर्थ दिन खोज्या पनि होइन, दाखमतीको अर्थ दिन खोज्या पनि होइन, गधाको अर्थ दिन खोज्या पनि होइन, त्यो पौवाको अर्थ दिन खोज्या पनि होइन। मुख्य अर्थ दिन खोजेको तपाईँ र मेरो छिमेकी को हो। र कतिपटक हामी मानिसप्रति कस्ता व्यवहार गर्दछौँ त्यसले देखाउँछ हाम्रो छिमेकी। त प्रकाशको किताबमा पनि आज हामी यस्तो एउटा खण्डमा आइपुगेका छौँ जसका अर्थ त्यसै किताबमा सीमित छन् र त्यहाँ नभएपछि बाइबलका अरू 1-2 खण्डबाट पनि हामी त्यसको अर्थ भेटाउन सक्छौँ। तर ती प्रत्येक कुराहरूको अर्थको पछि लाग्नुभन्दा पनि त्यसले मुख्य कुरो के देखाउन खोजेको छ त्यसलाई चाहिँ हामीले बिर्सनु हुँदैन। हामीले माथिल्लो खण्डबाट देखाएको थियौँ मारिएको थुमाको हातमा संसारको न्याय छ। त्यो चर्मपत्र र त्यसमा लगाइएका मोहरहरूले संसारको अन्त्य, इतिहासको अन्त्यको सङ्केत गर्दैछ। र त्यो खोल्ने कोही नभेटाउँदाखेरि यूहन्ना व्याकुल भएको थियो। तर त्यसपछि दाउद वंशी मारिएको थुमा, अनि यो थुमा भन्दाखेरि हिजो हामीले चाहिँ ध्यान दिन सकेनौँ होला, त्यो थुमा चाहिँ सानो एकदमै भर्खरको पाठो होइन, त्यो चाहिँ बोका नै भनौँ, बलिको बोका।
मारिएको जस्तो छ तर निकै शक्तिशाली छ। सिंह अनि त्यो 7वटा सिङ भएको बोका, बलिको बोका एकदमै बलवान चित्र त्यहाँ दिइएको छ। त्यो थुमा जो हाम्रो लागि बलि भएको थियो अनि पुनरुत्थान भएर मृत्युमाथि विजय भएको कारण आज ती मोहरहरू खोल्न योग्यको छ। अनि त्यसको पछाडिपट्टि हामीले भनेका थियौँ कि मानव इतिहास आदमले यो दिशातिर लगाइदियो अनि आदमले नै यसलाई सही दिशामा ल्याउनु पर्ने हो, परमेश्वरले गर्नुहुने छैन। त ती 7वटा मोहरहरू खोल्दाखेरि अन्त्यको सुरुवात हुन्छ। हामी अन्त्यको दिनमा छौँ तर अन्तिम अन्त्य भनौँ, अन्तिम अन्त्यको अन्तिम सुरुवात नै भन्दा पनि सायद फरक पर्दैन होला। र त्यो इतिहासलाई सही दिशातिर ल्याउनको लागि परमेश्वरका पुत्र येशू ख्रीष्ट क्रुसमा मारिनुभयो र मुर्दाबाट बौरी उठ्नुभयो, मृत्युमाथि विजय हासिल गरेर पाप र अधर्म अनि शैतानिक शक्तिलाई वशमा पारेर अब इतिहासलाई सही दिशातिर लाँदै हुनुहुन्छ। इतिहासको कुरो गर्दाखेरि पनि सायद हामीले प्रकाशको किताबको परिचयमा हेरेका थियौँ, मानिसहरूले कतिले अप्टिमिस्टिक भ्यू भन्छ, के भन्छ, एकदमै मानिस दिनदिनै विकास हुँदै जानेछ। यो वैज्ञानिकहरूले इभोल्युसन भन्ने जुन एउटा विकासवादको सिद्धान्त, हिजो अस्ति मानिसहरू यस्तो यस्तो थिए, त्यसपछि के भयो, त्यसपछि बाँदर भए, बिस्तारै बिस्तारै आज हामी विकसित रूपमा आएका छौँ र यसै किसिमले यो एक दिन बडो उत्तम तरिकाले विकसित अवस्थामा पुग्नेछ यो मानव इतिहास। र कतिपटक बाइबल विद्वानले पनि त्यसरी नै यो पोस्ट मिलेनियलिजम र अमिलेनियलिजममा विश्वास गर्ने मित्रहरूको भनाइ के छ भने यो एक दिन संसार पृथ्वीमै परमेश्वरको राज्यमा यीशु आउन अगाडि नै परिणत हुनेछ, त्यो एउटा छ भने अर्को पेसिमिस्टिक भ्यू भनेको यो एकदमै दिनानुदिन नाजुक र दुष्ट हुँदै जानेछ, विनाश हुँदै अन्तिममा पृथ्वी नष्ट हुनेछ। तर प्रकाशको किताबलाई हेरेर, बाइबललाई हेरेर हामीले इतिहासको परिभाषा दिँदा एउटा शब्द चलाइन्छ, अपोकालिप्टिक भ्यू अफ हिस्ट्री भन्छ। इतिहासको अपोकालिप्टिक भ्यू, यो अपोकालिप्सिस भनेको नै प्रकाश किताबको नामै अपोकालिप्ट अफ जोन भनेर हामी भन्छौँ। यो चाहिँ प्रकट गरिएको इतिहास, अनि यो केवल मानव समाजमा मात्र सीमित नभएर यो स्वर्गसम्मै इतिहासको चित्र बाइबलले हामीलाई दिन्छ। यो दिनानुदिन एकदमै नकारात्मक भएर जाँदैछ, दिनदिनै मानिस पाप र अधर्ममा बढ्दै बढ्दै गएको छ। तर त्यसपछि यो जब एक दिन साह्रै दुष्टताको चरम सीमामा पुग्नेछ, त्यसपछि यसले फेरि असल दिन पनि देख्नेछ। त्यसकारण भविष्य उज्जवल छ, भविष्य सुन्दर छ, तर त्यो सुन्दर र उज्जवल भविष्य आउन अगाडि यो इतिहासमा बडो घनघोर अन्धकार पनि आउनेछ। त्यसकारण यो न त अप्टिमिस्टिक न पेसिमिस्टिक, यो चाहिँ अपोकालिप्टिक भ्यू अफ हिस्ट्री भन्नाले हामीलाई थाहा छ यसको अन्त्य गजबको छ, तर त्यो गजबको अन्त्य आउन अगाडि परिस्थितिहरू डरलाग्दा बन्नेछन्। त्यो डरलाग्दा परिस्थितिको सुरुवात नै हामी प्रकाशको किताबमा देख्दैछौँ। अब 1 देखि 5 अध्यायसम्म एकदमै रहर लाग्दो छ प्रकाशको किताब। त्यो पढ्दाखेरि हामी बडो उत्साहित पनि हुन्छौँ। 7वटा चर्चले हामीलाई आफ्नो ऐनामा अनुहार हेर्ने मौका पनि दियो। त्यसपछि यदि चर्चमा चित्त बुझेन, साह्रै दुःख लाग्दो भयो, संसारमा दिक्क लाग्दो अवस्था आयो भने पनि स्वर्गको बडो सुन्दर बयान 4-5 अध्यायमा हामीले हेऱ्यौँ र गजबको स्वर्गीय शान्ति, सुन्दरता, त्यहाँको वैभव, त्यसले हामीलाई बडो उत्साहित बनाउँछ। तर 6 अध्यायबाट 16 अध्यायसम्म विशेष गरी अब निकै डरलाग्दा विपत्तिहरू आउनेछन् संसारमा। हाम्रो इतिहास अन्धकारमा जानेछ। अङ्ग्रेजीमा भने जस्तै बिहान अथवा बिहान उज्यालो हुनुभन्दा अगाडिको घडी एकदमै अँध्यारो हुन्छ भने जस्तै एउटा टनलबाट बाहिर निस्किने बेलामा, सुरुङबाट बाहिर निस्किँदा पनि बाहिर निस्कने बेला बाहिरको उज्यालो र भित्रको अन्धकार मिल्ने ठाउँमा झन् अन्धकार हुन्छ। हामी बाहिर बस्दाखेरि एकपटक प्रायः जसो हामी त्यो लामो सुरुङबाट भएर जानुपर्थ्यो, करिब 3 किलोमिटर लामो सुरुङ।
सुरुङभित्र पस्दाखेरि पनि अन्धकार, बिचमा ठिक छ, बाहिर निस्किने बेलामा विशेष गरी यदि सूर्यको किरण उताबाट आइरहेछ भनेदेखि हामी त्यो सुरुङबाट बाहिर निस्किँदाखेरि निस्किने बेलामा घनघोर अन्धकार अनि बत्ती बाल्नुपर्छ गाडीले त्यति बेलामा। त्यस्तै किसिमले हाम्रो भविष्य सुन्दर छ, बाहिर उज्यालो सूर्यको गजब राम्रो किरण छ, तर यो इतिहास त्यो सुरुङबाट जाँदाखेरि बडो घनघोर अन्धकारमा परिणत हुनेछ। त्यसैको सुरुवात हामी आज 6 अध्यायमा 7वटा मोहरहरूबाट सुरु गर्नेछौँ। अब यसलाई हामीले बिस्तारै हेर्दै जानेछौँ। 7वटा मोहरहरू, त्यसपछि 7वटा तुरैहरू र 7वटा कचौराहरू र यो 21वटा विपत्तिलाई क्रमिक रूपले यहाँ राखिएको देखिन्छ। अब यी विपत्तिहरू एक अर्कासँग कसरी सम्बन्ध राख्छन् त्यो पनि हामी बिस्तारै हेर्दै गरौँला। र अहिलेलाई आउनुहोस् सुरुवात गरौँ यी 7वटा मोहरबाट र यसले संसारमा कस्तो कुराको सङ्केत गर्दैछ। र यी कुराहरू यूहन्नालाई प्रभुले अब हुन आउने कुरा भनेर यूहन्नाको जीवनदेखि भविष्यमा हुन आउने कुरा देखाइरहनु भएको छ भने, र त्यसका साथसाथै हाम्रो जीवनकालमा पनि यी कुराहरू घटिरहेका छन् या आउनेवाला छन्। हाम्रो उल्था गर्ने चस्माले यसलाई निर्णय गर्दछ। एक पदबाट हेरौँ। जब थुमाले ती 7 मध्ये एउटा मोहर तोड्नु भएको मैले देखेँ, तब 4 जीवित प्राणीहरूमध्ये एकजनाले मेघ गर्जन जस्तो आवाजले यसो भनेको मैले सुने, आऊ। अब यो पढ्दाखेरि हामीले बिर्सनु हुँदैन। 4-5 अध्याय यूहन्ना परमेश्वरको उपस्थितिमा छन्, स्वर्गीय सिंहासनको वरिपरि भएका ती सुन्दरताको बीचमा छन्, र त्यहाँ 4वटा प्राणीहरू छन्, स्वर्गदूतहरू छन्, 24वटा धर्मगुरुहरू छन्, र ती धर्मगुरुका साथसाथै अब यूहन्नाले 1-2वटा अरू कुराहरू पनि त्यहाँ देख्नुहुन्छ। र तीमध्ये पहिलो थुमाले जब त्यो मोहर खोल्नुहुन्छ, त्यहाँको एउटा प्राणीले आऊ भनेर वचन दिन्छ, र पक्कै पनि त्यो चाहिँ यूहन्नालाई आऊ भनेको होइन, र त्यो अब हुनेवाला घटनालाई 2 पदमा, अनि मैले एउटा सेतो घोडा देखेँ, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो, र त्यसलाई एउटा मुकुट दिइयो, अनि त्यो विजयी भएर विजय गर्न निस्क्यो। र जब त्यो प्राणीले बोलाउँदाखेरि सेतो घोडामा सवार भएको एकजना व्यक्ति आउँदछ, र त्यसलाई धनु दिइयो र मुकुट पनि दिइयो। यो चाहिँ राजकीय एउटा शासकीय मुकुट। र यो विजय गर्न निस्क्यो भनेको मतलब कतिपटक सरासर पढ्दाखेरि त सेतो घोडामा चढेको र विजय गर्न निस्केको त यो त ख्रिस्ट होला भन्छौँ, तर वास्तवमा यो ख्रिस्ट नभएर एन्टी ख्रिस्टको एउटा प्रतिरूप हो। र यो संसारलाई आफ्नो अधीनमा गर्न निस्केको योद्धा, शासक, राजा, सेतो घोडामा प्रायःजसो राजाहरू, कप्तानहरू, युद्धमा विजयी भएका व्यक्तिहरूले प्राचीन कालमा घोडामा चढेरै अथवा सेतो घोडामा चढ्ने चलन थियो। यसको मतलब अब साँच्चै स्वर्गमा घोडा नै रहेछन् त भन्नु पनि हामीले फेरि यो भुल गर्नु हुँदैन। यो एउटा सङ्केतिक भाषा हो, र यसमा विशेष गरी घोडाभन्दा पनि कस्तो घोडा, सेतो घोडा र एउटा शासकीय घोडा, र त्यसपछि यो संसारमा राज्य स्थापना गर्नको लागि, संसारलाई आफ्नो बसमा पार्न गयो। यसले पक्कै पनि आउनेवाला त्यो अन्तिम शासक जसले सारा पृथ्वीलाई आफ्नो बसमा पार्नेछ त्यसलाई देखाउँदैछ भने यस्ता थुप्रै शासकहरू इतिहासमा आइरहेछन्, र हाम्रै जीवनकालमा पनि देख्नेछौँ। युद्धको लागि संसारलाई, अरू देशलाई आफ्नो बसमा पार्न धेरै कसरतहरू हुन्छन्। त हाम्रो समय जानुमा त पहिलो यो सेतो घोडामा सवार हुने व्यक्ति विश्वमा शासन गर्न र राज्य सत्ता आफ्नो हातमा युद्ध गर्न निस्क्यो भने पनि हुन्छ। अब यो धनु र बाणको कुरो र मुकुटको कुरो। 3 पद। जब उहाँले दोस्रो मोहर तोड्नुभयो, तब त्यस दोस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने। अर्को एउटा उज्जवल रातो घोडा बाहिर निस्किआयो। मानिसहरूले एक अर्काको हत्या गरून् भनी त्यस घोडा
सवारलाई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार दियो, त्यसलाई एउटा ठुलो तरवार दियो। सेतो घोडा शासकको रूपले ऊ शासन गर्न निस्किन्छ र जसको फलस्वरूप अब रक्तपात हुन्छ। रातो घोडा जहिले पनि रक्तपात, शान्तिहरण, युद्धहरू अब छिडिए। त्यसपछि यस्तो शासक निस्किन्छ जसले संसारमा युद्धहरू, रक्तपात हुन्छ तरवारद्वारा, त्यसले धेरै मानिसहरूको नाश गर्नेछ। त्यसपछि यो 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 7वटा मोहरहरू, 7वटा तुरही र 7वटा कचौराहरूलाई हामीले हेर्दै जाँदाखेरि यो 7 पनि 3 भागमा विभाजन गरिएको देख्नेछौँ। अब हामी पहिलो भागमा छौँ। हामी 4वटा एक किसिमको विपत्तिहरू छन्, 2टा एक किसिमको, एउटा अर्कै। 4, 2, 1 मा विभाजन गरिएको छ 7वटा विपत्तिलाई। त पहिलो 4वटालाई हामीले हेरौँ। अब 5 पद, जब उहाँले तेस्रो मोहर तोड्नुभयो, तेस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने। मैले एउटा कालो घोडा देखेँ, घोडसवारको हातमा एउटा तराजु थियो। ती 4 जीवित प्राणीका बीचमा एउटा आवाजले यसो भने जस्तो मैले सुने, 1 दिनको ज्यालामा 1 किलो गहुँ र 1 दिनको ज्यालामा 3 किलो जौँ, तर तेल र दाखमध्येलाई हानि नगर्नु। पहिलो सेतो घोडामा एउटा यस्तो शासक निस्किन्छ जसले संसारलाई आफ्नो कब्जामा पार्न चाहन्छ। दोस्रो रातो घोडा, युद्धहरू हुन्छन्, तरवारले धेरै मानिसहरू मारिन्छन्। तेस्रो कालो घोडा निस्किन्छ र जसले यहाँ देखाउँदैछ अनिकाल पर्नेछ। 1 किलो के भन्छ, 1 दिनको ज्यालामा 1 किलो गहुँ मानिसले खान नपाएर भोकभोकै मर्नुपर्नेछ र जसको सम्पत्ति छ सायद तिनीहरूले किन्न सक्लान् तापनि अनिकाल। जब अब हामीलाई थाहा छ एउटा युद्धहरू, एउटा यस्तो क्रूर शासक निस्कन्छ, युद्ध छेड्दछ, त्यसपछि त्यसको फलस्वरूप त्यहाँ भुकमरी, अनिकाल, यो शरणार्थीहरू देख्नुहुन्छ। आज सिरियाबाट विस्थापित भएका शरणार्थीहरू कहाँ कहाँ पुगेका छन्। यो नाइजेरियामा त्यस्तै भएर छ, सुडानमा त्यस्तै, इथियोपियामा त्यस्तै, अब अफगानिस्तानमा फेरि सुरु हुँदैछ, बर्मामा त्यस्तै, भुटानले त्यस्तै गरेको कारण आज हामी कति देशमा यसरी निकै वर्ष दुःख पाएर बस्नु पर्यो। युद्धले, यस्ता क्रूर निर्दयी शासकहरूले युद्ध छेड्दिन्छन् जसको कारण मृत्यु हुन्छ। मृत्युका साथसाथै बाँचेकाहरूलाई खान पनि त्यहाँ धौधौ हुन्छ। त्यो तेस्रो 7 पदमा, जब उहाँले चौथो मोहर तोड्नुभयो, तब चौथो जीवित प्राणीले आऊ भनेको मैले सुने। मैले पहेँलो घोडा देखेँ र घोडसवारको नाउँ चाहिँ मृत्यु थियो र पाताल चाहिँ त्यसको पछि पछि लागेको थियो। अनि पृथ्वीको चौथाइ भागलाई तरवार, अनिकाल, महामारी र पृथ्वीका जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियार तिनीहरूलाई दियो। अन्तिममा आउँछ मृत्यु। अब विभिन्न किसिमका रोगहरू आउँदछन्, युद्धमा मारिन्छन्, विस्थापित हुन्छन्, शरणार्थी बस्छन्, खाना लाउन पाउँदैन, अनिकाल आउँदछ र अन्तिममा त्यसपछि मृत्यु। विभिन्न किसिमका रोग र यो पाताल नै त्यसको पछि लाग्यो। मानिसहरू मर्न थाल्छन्। यो विपत्ति, आउनेवाला विपत्तिको अग्रिम छायाको रूपमा त हामीले संसारमा हेर्दै आएका छौँ। तर त्यो बेलामा विशेष गरी अब प्रकाशको किताबमा पछि हेर्दै जानेछौँ। यो विपत्ति 7 वर्ष भन्छ, 7 वर्षको पनि 3.5 वर्ष, 3.5 वर्ष भनेर 2 भागमा विभाजन गरिएको छ। अब 1000 वर्ष भन्ने बित्तिकै एउटा लामो समय देखिन्छ भने 7 वर्ष सायद यो एउटा यस्तो घनघोर सतावट छ, तर त्यसलाई पनि विभाजन गरिएको कारण यो छोटो समय हुनेछ। डरलाग्दो इतिहासमा कहिले नभएको सतावट आउनेछ र यस्ता युद्धहरू, विपत्तिहरू आउनेछन्, तर लामो समयको लागि चाहिँ यो हुने छैन। र त्यसको अग्रिम यो अनिकाल, महामारी इत्यादिहरू पछि हामी देख्नेछौँ। ती अहिले नै त्यसका अग्रिम लक्षणहरू चाहिँ हामी देखिरहेको छौँ। पहिलो सेतो घोडा एन्टी ख्राइस्ट। यो एन्टी ख्राइस्ट भन्नाले ख्रिस्ट विरोधी नभएर ख्रिस्टको सट्टामा अरू कसैले ख्रिस्ट हुँ भन्ने दाबी गर्ने, इन्स्टेड अफ ख्राइस्ट भन्ने शब्द चलाउनु पर्ने हुन्छ।
कहिलेकाहीँ एन्टिक्राइस्ट भनेपछि त यो एकदमै ख्रिस्टको प्रतिद्वन्द्वीको रूपमा होइन, यो ख्रिस्टको प्रतिद्वन्द्वी नभएर ख्रिस्टको ठाउँमा म अन्तिम ख्रिस्ट हुँ भन्ने दाबी गर्ने खालको व्यक्तिलाई हामीले लिनुपर्छ। यसले सारा विश्वलाई आफ्नो बसमा राख्नेछ। र यस किसिमले तपाईँ र मैले देख्दैछौँ विश्व यस्तो किसिमको राजनैतिक प्रणालीतिर जाँदैछ जहाँ गएर यस्ता खालका शासकहरूले सजिलै विश्वलाई आफ्नो कब्जामा राख्न सक्नेछन्। भारतमै अहिले तपाईँले एउटा तहल्का मचिरहेछ, यो पेगस भन्ने सफ्टवेयरद्वारा तपाईँ र मेरा सबै गोप्य कुराहरू चाहेको बेलामा उनीहरूले देख्न सक्छन्। तपाईँ मलाई थाहै हुँदैन, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबै कुराहरू त्यसबाट आज विश्वको गतिविधिहरू इजरायल देशले उत्पादन गरेको, भारतले किनेर विभिन्न प्रकारका समाचार तपाईँ देख्दै हुनुहुन्छ। यो दिशातिर हामी गइरहेछौँ। यस्तो शासक निस्कनेछ जसले संसारलाई आफ्नो बसमा राख्नेछ, त्यो एन्टिक्राइस्ट। तर यूहन्नाले लेख्दाखेरि के भनेका छन्, संसारमा थुप्रै एन्टिक्राइस्टहरू आइसकेका छन्। अब यो हिस्ट्री के भन्छ, प्रकाशको किताबलाई हिस्टोरिकल भ्यूबाट हेर्नेहरूले अब हामीलाई थाहा छ यो युरोपियन युनियन, जब सोभियत सङ्घको विघटन हुने बित्तिकै युरोपियन युनियन खडा भएको थियो। अनि त्यो युरोपियन युनियनमा त्यसपछि अब कतिवटा राज्यहरू थिए। त्यति बेला ओहो ल अब एन्टिक्राइस्ट चाहिँ त्यो 10वटा सिंह भएको कि 7वटा राज्य भएको इत्यादि कुराहरू युरोपियन युनियनबाट अब एन्टिक्राइस्ट आउने भयो। त्यसपछि सद्दाम हुसेन, त्योभन्दा अगाडि हिटलर, त्योभन्दा अगाडि नेपोलियन, त्यसपछि 13औं र 14औं शताब्दीमा हो कि युरोपमा बडो ठुलो विपत्ति आएको थियो, ब्ल्याक डेथ। युरोपमा मात्र नै, एसियामा पनि, चीनमा पनि धेरै, भारतमा समेत धेरै मान्छेहरू मरे। अहिलेको पेन्डेमिक भन्दा पनि डरलाग्दो थियो त्यो। यी सबै कुराहरूले के देखाउँदैछ भने यी चाहिँ अग्रिम चिन्हहरू मात्रै हुन्, तर अन्त्यको समय बडो डरलाग्दो हुनेछ। र संसारलाई आफ्नो बसमा पार्न निस्कने यो शासकले रक्तपात, अनिकाल, मृत्यु यति भनिसकेपछि अब 5औं र 6औं मोहरको छुट्टै प्रकारको चरित्र छ। 9 पदमा, जब उहाँले 5औं मोहर तोड्नुभयो तब वेदी मुन्थ्यो र मैले तिनीहरूका आत्माहरू देखे जो परमेश्वरका वचनको निम्ति र तिनीहरूले दिएका गवाईको कारण मारिएका थिए। अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान, पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न। हिजो हामीले हेर्दाखेरि त्यो मोहर खोल्ने व्यक्ति कोही नभेट्दा यूहन्ना आफै रोएका थिए, कारण पृथ्वीमा यस्तो बडो दुःखलाग्दो स्थिति आइरहेको थियो। ख्रिस्टियनहरूलाई मारिरहेका थिए। र अहिले चाहिँ त्यो दर्शनमा यूहन्नाले देख्नुहुन्छ कि ती परमेश्वरमा विश्वास गरेर आफ्नो रगत बगाएर स्वर्गको राज्यमा पुगेकाहरू परमेश्वरसँग पुकारा गर्दैछन्, हे कबसम्म प्रभु हाम्रो रगतको इन्साफ अथवा गर्नुहुन्न। 11 तिनीहरू प्रत्येकलाई एउटा सेतो पोसाक दिइयो र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिएर सङ्ख्यामा पुरा नभएसम्म केही बेर विश्राम गर्नु भनी तिनीहरूलाई भनियो। यो सङ्कष्ट केही बेर अझै गइ नै रहनेछ। र त्यति बेलामा जो युद्ध गर्नको लागि एन्टाई क्राइस्टले शासन गर्ने प्रयास गर्दाखेरि धेरै विश्वासीहरू मारिने र तिनीहरू परमेश्वरको सिंहासनमा गएर त्यो बिन्ती गर्नेछन्। र पछि हामीले हेर्नेछौँ अर्को खण्डमा परमेश्वरले नै तिनीहरूका आँसु पनि पुछिदिनु हुनेछ। 12 पद, यो चाहिँ पाँचौं मोहरले देखाउँदैछ ख्रिस्टियन विश्वासीहरू त्यो समयमा धेरैजना शहीद हुनुपर्नेछ। र त्यस 12 अध्यायमा पनि त्यसको अर्थ लाग्नेछ। शैतानले अथवा एन्टिक्राइस्टले, शैतानले जसले पनि हामीलाई नष्ट गर्यो भन्ठानेको छ, तर हामीहरू सिधै परमेश्वरको सिंहासनमा पुग्नेछौँ। र त्यहाँनिर प्रभुले हाम्रो आँसु पुस्ने कुरो पनि फेरि हामी त्यहाँ 14 अध्यायमा देख्नेछौँ। 12 पदमा
जब उहाँले 6औं मोहर तोड्नुभयो तब मैले ठुलो भूकम्प गएको देखेँ। सूर्य भाङ्रा जस्तो कालो भयो र पूर्णिमाको चन्द्रमा रगत जस्तै रातो भयो। अनि अन्जिरको रुखलाई बतासले हल्लाउँदा नपाकेका फलहरू झरेझैँ आकाशका ताराहरू पृथ्वीमा खसे। यो अर्को एउटा डरलाग्दो प्राकृतिक विपत्ति आउनेछ जसको बयानै यूहन्नाले गर्न सक्दैन। त्यसैकारण यस्ता चित्र अब यो नपाकेका फलहरू झर्न निकै जोडसँग नै हल्लाउनु पर्छ, सजिलै त्यो झर्दैनन् र त्यस्तो किसिमले सारा पृथ्वी डगमगाउने छ। जसै हाम्रो 2015 सालमा आएको भूकम्पले तपाईले कसैले खिचेका भिडियोहरू हेर्नुहुन्छ अझै पनि दुईतिर पहाडबाटै जब त्यो सारा पहाड हल्लिँदाखेरि त्यहाँ पहाड धुलाम्मे भएको छ, ढुङ्गाहरू छिटेर आएर केही देखिएको छैन, अन्धकार छ, मान्छेहरू कोलाहल चिचाड छ। यस्तो प्रकारले यो पृथ्वी हल्लिने छ र आकाशका ताराहरू खस्नेछन् भन्नाले अब साँच्चै तारा भन्दा पनि त्यस्तो प्रकारको दृश्य जो अहिलेसम्म भएको थिएन। तरै पनि भूकम्पका अग्रिम ती चिन्हहरू हामीले देख्दै आएका छौँ। र त्यसपछि आकाश चाहिँ चर्मपत्रको मुठो झैँ बेरिए झैँ लोप भयो र हरेक टापु र पहाड तिनीहरूका आफ्ना ठाउँबाट हटेर गए। अब भूकम्पले गर्दाखेरि यस्तो प्रकारको परिवर्तन आउनेछ जसै 2011 सालमा जापानमा आएको सुनामीले तपाईँले देख्नु भने हेर्दै आँखाको सामनेमा त्यो टापुहरू हराएर गए, पानीमुनि गए र आफू बसेको डाँडामा भएको गाउँ समेत पनि सखाप परेको थियो डरलाग्दो भूकम्पको कारण। तब पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नेलहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टानहरू हुँदो लुके। तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने हामीमाथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाओ, किनकि उहाँहरूका क्रोधको ठुलो दिन आएको छ र यसको अघि को खडा हुन सक्छ। र यूहन्नाले अब स्वर्गबाट पृथ्वीमा पनि देख्दैछ त्यो तुरै फुकेको बेलामा। र संसारका मानिसले अब परमेश्वरको क्रोधमा जानु नसकेर उनीहरूले बरु आत्महत्या गर्नु ठिक छ। परमेश्वरको क्रोधको सामना कसले गर्न सक्छ? तर जसले ख्रीष्ट येशूमा विश्वास गरेको छ तिनीहरू अचम्म तरिकाले बचाइनेछन्। तिनीहरू त्यो क्रोधको सामना गर्नुपर्ने छैन, किनभने कल्वरी क्रुसमा येशू प्रभुले त्यो क्रोध हाम्रो लागि लिइसक्नु भएको कारण चर्च बडो गजबले यस्ता दुःखको घडीबाट जाँदाखेरि बचाइनेछ। तर विश्वासको खातिर गवाई दिनु परेको बेलामा ज्यान दिनु पनि पर्नेछ। सायद भूकम्पबाट परमेश्वरले विश्वासीलाई बचाउलान् अथवा होला कस्तो स्थिति, तर एन्टिक्राइस्टको सामनेमा, ख्रिस्ट विरोधीको सामनेमा त्यति बेला समाज क्रिस्चियनको विरुद्धमा आउनेछ। यो पछि हामी हेरौँला कि इतिहासमा जति पनि विपत्तिहरू आएका थिए यो क्रिस्चियन संसारमा, विशेष गरी पश्चिमा देशमा, येशू ख्रिस्ट आउनु अगाडि यहुदीहरूलाई बेला दोष दिन्थ्यो भने त्यसपछि क्रिस्चियनले नै यहुदीहरूलाई दोष दिँदै आएका थिए। र यो समयमा यी विपत्तिहरू किन आए भन्दाखेरि क्रिस्चियनलाई दोष लगाइनेछ। त्यसै कारण त क्रिस्चियनहरू खोजी मारिनेछन्। जसरी 14औं शताब्दीमा आएको युरोपियन ब्ल्याक डेथ भन्ने एउटा महामारीमा यो यहुदीहरूले गर्दा आएको हो भन्दाखेरि धेरै यहुदीहरू मारिएका थिए त्यो बेलामा। त्यस्तै किसिमले यी संसारमा आउने विपत्तिको पछाडिपट्टि फेरि दोष सायद क्रिस्चियनले लगाइनेछ र त्यसै कारण तिनीहरू धेरैजना मारिनेछन्। त्यस हिसाबले प्रकाश 6 अध्यायलाई हामीले अध्ययन गर्दाखेरि यति चाहिँ बुझ्नुपर्ने कुरो के छ भने हाम्रो इतिहास सुन्दर दिशातिर जाँदैछ, तर त्यो सुन्दरतामा जानुभन्दा पहिला बडो डरलाग्दो दिन आउनेछ। तर त्यो डरलाग्दो दिन लामो समयको लागि हुने छैन, छोटो समयको लागि नै हुनेछ। र त्यो डरलाग्दो पिरियड समय अवधिबाट भएर जाँदा पनि परमेश्वरले आफ्ना मानिसहरूलाई बचाउनु हुनेछ र कोही चाहिँ शहीद नै बन्नुपर्नेछ। र यो आउनेवाला क्रोधको जुन अथवा संसारमा हुने विपत्तिको अग्रिम चिन्हहरू त तपाईहरु मैले हिजो आजै देख्छु। 4 हर्समेन भनेर यो अंग्रेजीमा 4 हर्समेन अफ अपोकालिप्स, अन्त्यको समयमा आउने 4 वटा हर्समेन
युद्ध के भन्छ संसारलाई अधीनमा राख्नको लागि, त्यसपछि युद्धहरू, त्यसपछि मृत्यु अनि काल, चारवटै कुराहरू संसारमा भइ नै रहेका छन्। आज तपाईँ म बल्ल बल्ल यो 4-5 वर्ष अगाडि सिरियामा इराकमा भएको युद्ध सकियो भन्ठानेको थियो। अब फेरि अफगानिस्तानमा धेरै मानिसहरू दुःखमा छन्। यता इथियोपियामा, सुडानमा, नर्थ नाइजेरियामा त्यस्तै छ। भोलि गएर कुन देशमा यस्ता कुराहरू सुरु हुन्छन् थाहा छैन। संसार यो युद्ध नै युद्धको चपेटमा परेको छ र धेरै मानिसहरू दुःख कष्टमा छन्। तर अन्त्यको समयमा त्यो दुःख कष्टले विश्वव्यापी रूप लिनेछ। यसरी यो पहिलो 7वटा विपत्ति, 21वटा विपत्तिको पहिलो चरणमा हामी आछौँ र यसको 7औं मोहर चाहिँ अब 8 अध्यायमा खोलिनेछ। यसले गर्दाखेरि यो गजबको कनेक्सन छ यी 7वटाको। यो बिस्तारै हामी समय भयो भने छलफल गर्दै जानेछौँ। आजलाई म यतिकै राख्छु।